हेलो गुड मर्निङ नमस्कार तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल सुजन ढकाल ब्लगमा एकदम स्वागत छ। इडिबी खुलेको छ, मलाई लाग्छ धेरैजनाले पके पनि भरिसक्नु भयो र कतिजना बाँकी पनि हुनुहुन्छ होला। अब खुल्ने समय भनेको अझै कति नोभेम्बर 9 भनेपछि लगभग 15-20 दिन अझै बाँकी छ होइन। तपाईँहरू सबैजना इडिबी भर्नु होला। मैले कसरी भर्ने भनेर मेरो युट्युब च्यानल फेसबुक च्यानल जताततै होइन जहाँ तपाईँले जहाँ सजिलो लाग्छ त्यहीँ गएर कसरी भर्ने कसरी फोटो बनाउने भन्ने कुरा सबै तपाईँले डिटेलमा त्यहाँ हेर्न पनि सक्नुहुन्छ। र मेनली भनेको चाहिँ म आज यो भिडियोमा भनेको धेरैजनाले सोध्नुहुन्छ इडिबी त हामीहरूले भर्यौँ होइन, कतिजनाले भर्दैछौँ, इडिबी हामीहरूलाई पर्यो भने अमेरिका जाने चान्स चाहिँ कतिको हुन्छ त 100% डिबी पर्ने बित्तिकै अमेरिका जान पाइन्छ त भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ। म त्यही प्रश्नमा प्रायः रहेर कुरा गर्छु र यसको रिजल्ट चाहिँ भनेको मैले त्यो पनि धेरैजनाले सोधिराख्नु भएको थियो। रिजल्ट चाहिँ भनेको वैशाखमा आउँछ है त, ठ्याक्क वैशाखमा, त्यो भनेको नोभेम्बर 9 हुन्छ, ठ्याक्कै त्यतिखेर आउँछ। अनि वैशाखमा आइसके पछाडि प्रोसेस तपाईँहरूको हुन्छ होइन, प्रोसेस भइसके पछाडि सेकेन्ड लेटर आउनु पर्यो। जस्तै पोहोरको वैशाखमा रिजल्ट आउनेहरूको सेकेन्ड लेटर 500 केस नम्बर हुने सम्मको ठ्याक्क अहिले आइसकेको छ। केस नम्बर के हो अहिले म भन्छु, मैले जुन तपाईँहरूले प्रश्न सोध्नुभएको छ त्यसमै म समावेश गर्छु। अनि 500 आइसकेको छ, लास्ट इयर पढ्नेहरूलाई पनि एकदम अग्रिममा शुभकामना। अब 500 आएको छ पक्कै पनि, त्यहाँभन्दा पछाडिको पनि अब आउँदै जान्छ। तपाईँहरूलाई गुड लक। र मैले भन्छु अह नो भन्छु, जुन तपाईँले प्रश्न सोध्नुभयो डिबी पर्ने बित्तिकै अमेरिका आउन पाइन्छ त, पाइँदैन, बुझ्नुभयो नि। आज म यी 5 कुरा गर्छु, जुन यो भयो भने चाहिँ तपाईँले यो गल्ती गर्नुभएको छ भने अथवा तपाईँले अब डिबी परेर पनि गल्ती गर्नुभयो भने तपाईँको इडिबी परे तापनि तपाईँ अमेरिका आउनलाई पाउनुहुन्न, बुझ्नुभयो नि। प्लिज है भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। त्यसो हुँदा सबैजनालाई थाहा होस् क्या लाइक, अनि धेरैजनाले हेर्नुहुन्छ सब्सक्राइब नै गर्नुहुन्न क्या, प्लिज है सब्सक्राइब बटन पनि थिच्नु होला, एकै सेकेन्डको कुरा हो। अनि लाइक बटन पनि थिच्नु होला, त्यसो हुँदा युट्युबले भिडियोलाई रिकमेन्डेसन गर्छ, त्यसो हुँदा धेरैजनाले हेर्नुहुन्छ, त्यसो हुँदा सबैलाई यो इन्फर्मेसन थाहा हुन्छ है त। एक नम्बर छ केस नम्बर, यदि तपाईँको केस नम्बर हाई छ भने, केस नम्बर भनेको म के हो त्यो कुरा गर्छु। केस नम्बर भनेको अहिले तपाईँले इडिबीको फर्म भर्नुभएको छ, अब रिजल्ट आए पछाडि केस नम्बरको आधारमा हुन्छ। जस्तै केस नम्बर कस्तो हुन्छ भन्दाखेरि इडिबी 2024 होइन 001, त्यो भनेको केस नम्बर 1 भयो, 002 003 गर्दै क्रमशः 005029 020000 030000 त्यसरी हुँदै जान्छ क्या। यसको लिमिटै छैन, कतिजनाको 50,000 पनि केस नम्बर भइदिन्छ। अनि सेकेन्ड लेटर आउँदाखेरि जस्तै मैले लास्ट इयरको सेकेन्ड लेटर आयो भने त्यो चाहिँ केस नम्बर 1 हुनेको केस नम्बर 500 आयो। त्यसको मतलब जसको अगाडि छ 1-500 उहाँहरूको तपाईँ इन्टरभ्यूमा आउँछ, उहाँहरू छिटो छिटो प्रोसेस गरेर आउनुहुन्छ। अनि अब अर्को महिना भनेको 500 फेरि आउँछ क्या सेकेन्ड लेटर, जस्तै 500 1000 आयो अरे, 1000-1500-2000 गर्दै अब सुरु सुरुमा चाहिँ अलिकति केस नम्बर थोरैको आउँछ, अनि अलिकति पछाडि हुँदै गइसके पछाडि 1500-2000-2500 पनि आउँछ केस नम्बर। अनि त्यसको मतलब यदि तपाईँको केस नम्बर अगाडि छ भने तपाईँको सेकेन्ड लेटर छिटो आउने भयो, तपाईँ अमेरिका आउनुहुने भयो। अनि यसको पनि अब परे पछाडि पनि सर्टेन डेडलाइन हुन्छ क्या, 2 कति हुन्छ त्यति बेरसम्म, कति 2-2.5 कतिको हुन्छ सर्टेन टाइम हुन्छ, त्यति बेरसम्म तपाईँ आउनुभयो भने आउनुभयो, त्यतिखेरसम्म तपाईँको सेकेन्ड लेटर आएन भने तपाईँको त्यो इडिबी परेको स्वत खारेज हुन्छ, रद्द हुन्छ। त्यसो हुँदाखेरि केस नम्बर डिबी पर्ने बित्तिकै डिबी परो भन्ने सबै कुरा जागिर सागिर छोडेर घरसर बेचेर सबै कुरा गरेर होइन त्यो एकदम एक्साइटेड पनि नहुनु होला, सुरुमा विचार गर्नु होला केस नम्बर कति छ, केस नम्बर पछाडि छ भने अलिकति चान्स कम्ती हुन्छ, त्यही अनुसार गर्नु पऱ्यो। केस नम्बर अगाडि छ भने त पक्कै पनि हुन्छ होइन। त्यसो हुँदा सुरुमै टिभी पर्ने बित्तिकै पनि 100% आउने कुरा हुँदैन। यदि तपाईँको केस नम्बर अगाडि छ भने सेकेन्ड लेटर आउँछ, तपाईँ छिट्टै आउनुहुन्छ, केस नम्बर पछाडि छ भने पक्कै पनि तपाईँको अलिकति आउने पनि ढिलो, प्लस निकै नै पछाडि छ भने त सेकेन्ड लेटर नआउने पनि चान्स हुन्छ। त्यसो हुँदा केस नम्बर भनेको पनि पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला, धेरैले सोधिराख्नु भएको थियो है त। त्यस्तै दोस्रो नम्बरमा छ इडिबी परिसके पछाडि पनि तपाईँको केस नम्बर जतिसुकै होस्, केस नम्बर तपाईँको 1 छ भने पनि कस्तो हुन्छ भन्दाखेरि, कतिले अब सुरुमा सिङ्गल भर्नुभएको हुन्छ अथवा होइन बोइज गर्ल जसले पनि, अनि डिबी परिसके पछाडि के हुन्छ, अर्काले म तेरो खर्च गरिदिन्छु, म तेरो प्लेन टिकटहरू पनि गरिदिन्छु, मेरो आफन्त पनि त्यहाँ छ, स्पोन्सर पनि हुन्छ, बस्ने गर्ने तपाईँलाई सबै कुरा सुरुमा म्यानेज हुन्छ, म पैसा हालिदिन्छु, मलाई पनि म्यारेज गर, कोर्ट म्यारेज गरौँ, मलाई पनि लग्दैन भन्ने जति निस्किन्छन्
बुझ्नुभयो नि, त्यस्तो भन्नेहरू। अनि यदि तपाईँले इडिबी परेको छ र त्यस्तो फेक म्यारेज गर्नुभयो भने भोलि गएर तपाईँको इन्टरभ्यूमा यदि तपाईँलाई त्यहाँनिर कन्सुलरले होइन त्यो फेक म्यारेज भन्ने कुरा पत्तो लगायो भने तपाईँको त्यस पछाडि जिन्दगीमा त्यो त कुरै छोडिदिउँ, डिबी पढ्दैन पनि त्यस पछाडि, तपाईँ स्टुडेन्ट भिसामा पनि आउन पाउनुहुन्न, तपाईँको ब्ल्याकलिस्टमा परौ अमेरिकाको। त्यसो हुँदा झुक्किएर पनि त्यो फेक म्यारेज गर्ने, कसैले तँलाई पैसा दिन्छु मलाई लग दे भन्ने टाइपको गर्छ भने तपाईँ त्यस्तो नगर्नु होला। त्यो कारणले पनि मैले कतिजनाको देखेको छु, बुझ्नु भने कतिजना आउनु पनि भएको छ फेरि, तर एकदम रिक्सी पक्रियो भने सक्यो। त्यसो हुँदा त्यो फेक म्यारेज गरेर पैसाको लोभमा तपाईँ त्यो गर्ने काम नगर्नु होला, नभए बल्ल बल्ल परेको डिबी पनि कुरा त्यही हो, बुझिहाल्नुभयो बुझ्नुभयो नि। अब त्यस्तै अर्को नम्बरमा छ, धेरैजनाले अहिले अब त्यत्तिकै भर्नुभएको हुन्छ, उहाँहरूको प्लस टू पास हुँदैन, त्यो कारणले गर्दा पनि धेरैजनाको इडिपीको फर्म क्यान्सल भएको छ। जस्तै अब प्लस टू अहिले हुँदैन अनि भोलि गएर होइन इन्टरभ्यूमा त जाँदा प्लस टू नभइसके पछाडि तपाईँको भिसा लाग्दैन, र तपाईँको वर्क एक्सपिरियन्सको आधारमा पनि बुझ्नुभयो नि, प्लस टू छैन भने पनि वर्क एक्सपिरियन्सको आधारमा पनि तपाईँको हुन्छ। जस्तै वर्क एक्सपिरियन्स भनेको जस्तै तपाईँ प्रोफेसनल सेफ भएर काम गर्नुभयो 2 वर्ष, र काम भनेको चाहिँ यो अन्तिम 5 वर्षमा लास्ट 5 इयरमा तपाईँले 2 वर्ष या 2 वर्षभन्दा माथि मिनिमम 2 इयर्स, अब म्याक्सिमम् त जति धेरै गरेको त्यति राम्रो, 2 वर्ष मिनिमम काम गर्नुभएको छ भने प्रोफेसनल सेफ, अथवा तपाईँले नेपालमा अरू कुनै पनि कम्पनी एकदम रेप्युटेड कम्पनी चान्जुनेमा गर्नु भएन, त्यो पनि नेपाल सरकारद्वारा मान्यता प्राप्त हुन्छ नि राम्रो कम्पनीहरू, जस्तै अब विनोद चौधरीको छ हाम्रो सिजी भयो, त्यो त्यस्तो त त्यो त रेप्युटेड कम्पनी हो नि त, इन्टरनेसनल लेभलमा पनि सबैले थाहा हुन्छ नि त, अनि त्यस्तो राम्रो कम्पनी अरू अरू पनि होला मलाई थाहा भएन होइन, हो त्यस्तो कम्पनीहरूमा तपाईँले काम गर्नुभएको छ भने त्यहाँ सर्टिफिकेट एक्सपिरियन्सहरू तपाईँको लेटरहरू छ भने त्यसको आधारमा पनि तपाईँलाई हुन्छ, अथवा तपाईँ विदेशमै पनि कुनै राम्रो कम्पनीमा लामो समयसम्म 2-4 वर्षसम्म काम गर्नुभएको छ, तपाईँको एकदम होइन म्यानेजर पोस्टमा अथवा राम्रो काम रेप्युटेड कम्पनीमा गएर तपाईँको सर्टिफिकेटहरू इन्टरनेसनल लेभलको सबै सर्टिफिकेटहरू छ भने त्यो तपाईँले पेस गर्नुभयो भने पनि तपाईँलाई प्लस टू चाहिँदैन, तपाईँलाई भिसा पाउनुहुन्छ है त। र अर्को नम्बरमा छ, यदि तपाईँ 4 नम्बरको कुरा गरौँ, क्रिमिनल एक्टिभिटी, जस्तै नेपालमै पनि तपाईँ झैझगडा गर्नुभएको छ, अलरेडी जेल परिसक्नु भएको छ, हुन्छ नि विभिन्न खाले क्रिमिनल एक्टिभिटी तपाईँहरूले बुझिहाल्नुभयो, त्यस्तोमा इन्भल्भ हुनुभएको छ भने पनि, तपाईँ जेल जानुभएको छ भने पनि तपाईँलाई भिसा नपाउने चान्स हुन्छ, किनभने तपाईँले त भनेको अब इडिपीको प्रोसेस गर्दाखेरि जब सेक्युलेट गर्दाखेरि क्लियर पुलिस रिपोर्ट तपाईँले बनाएर पेस गर्नुपर्ने हुन्छ, अनि तपाईँ जब त्यस्तो एक्टिभिटिजहरूमा इन्भल्भ भइसकेपछि पुलिस केस भएको मान्छेको त पक्कै पनि रेकर्डमा त त्यो देखिन्छ, अनि तपाईँको त्यो देखिने बित्तिकै यसो हेर्छ, ए यो त क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भएको रहेछ भन्छ, त्यो कारणले पनि तपाईँलाई इडिबीको भिसा नदिन सक्छ। त्यसो हुँदा तपाईँले त्यो कुरामा पनि विचार गर्नुपर्छ है त। अब धेरैजनाले भन्नुहुन्छ अर्को कुरा, अर्को 5 नम्बरको कुरा गर्छु म, त्यसबाट कुरा गर्छु, अनि अर्को कुरा भनेको धेरैजनाले धेरैजनाको क्यान्सल हुने कारण चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको इन्फर्मेसनै गलत हालिदिनु भएको हुन्छ, क्या डिबी त पर्छ तर तपाईँको नाम एक हुनुपर्ने अक्षरमा अर्कै छ, थरियो हुनुपर्ने अर्कै छ, कन्ट्री नेपाल सेलेक्ट गर्नुपर्ने अर्कै, कहाँको इन्डिया सेलेक्ट गरेर छ, हो त्यो भइदियो भने पनि तपाईँको क्यान्सल हुन्छ। र त्यसमध्ये पनि धेरैजनाले के हुन्छ भन्दाखेरि तपाईँ म्यारिड हुनुहुन्छ, अब अनम्यारिडले म्यारिड त भन्ने कुरा भएन, मेरिड हुनेहरूले चाहिँ सिङ्गलमा भरिदिनुहुन्छ क्या, किनभने बजार गएको हुन्छ, इडिबी भनेको कसैले पनि 100% पर्छ भनेर कसैले भरेको हुँदैन, जस्ट भरिदिउँ न त भनेर न भरिया हुन्छ होइन, अनि बजार गएको हुन्छ मेरिड मान्छे हो, भरिदिउँ न त हिमुला पर्दैन, भरिदिइराखौँ भनेर भरिदिया हुन्छ, पछि सट्टै परिदिन्छ, अनि परे पछाडि त अब मान्छे भयो मेरिड होइन, भरेको छ अनमेरिड, अनि अब बालबच्चा पनि हुन्छ, अब त्यो मेरिड भनेर त लाने कुरा भएन, बुझ्नु पनि कि त अब भर्खर भर्खर बिहा भएको थियो, बच्चापछि छैन भने त त्यो पनि यताउता एडजस्ट गरेर त्यो अर्कै कुरा हो, तर अब बच्चापछि हुन्छ, अब म्यारिड भनेर 1 वर्षमै अब 1 वर्षमा डिबी पर्छ, 5 वर्षको नानी लिएर त जाने कुरा त भएन, त्यसको मतलब तपाईँहरू म्यारिड हुनुहुन्छ भने प्लिज है अहिले नि तपाईँ म्यारिडमै भर्नु होला, सब परिवारको साथ भर्नु होला, नभए तपाईँको भोलि गएर इडिबी क्यान्सल हुन्छ। त्यसो हुँदा बल्ल बल्ल परेको इडिबी क्यान्सल हुनुभन्दा अहिले नै विचार गरेर म्यारिड हुनुहुन्छ भने म्यारिड, अनम्यारिड हुनुहुन्छ भने तपाईँले पक्कै पनि अनम्यारिड भर्नु होला है त। र धेरैजनाले सोध्नुहुन्छ इन्टरभ्यूको बारेमा पनि, कतिजनाले सोधिराख्नु भएको छ इन्टरभ्यूमा चाहिँ
फेल हुने चान्स कतिको हुन्छ भन्नुहुन्छ तपाईँको डकुमेन्टहरू बुझ्नुभयो नि सबै कुरा ठिक छ तपाईँको प्लस टू ठिक छ तपाईँको मेडिकल पनि भनेको बेसिक हुन्छ त्यस्तो तपाईँको अब छातीमा दाग साग छ भने चाहिँ अलिकति त्यो हुन्छ त्यही पनि दबाई सबाई खाएर पछि गर्न मिल्छ नभए त्यस्तो नर्मलै हुन्छ है त मेडिकल त्यस्तो हुँदैन अनि तपाईँको डकुमेन्ट ठिक छ तपाईँ बिहा गरेको सबै कुरा ठिक छ केही झुटो छैन भने तपाईँ इन्टरभ्यूमा जानुभयो भने लगभग लगभग तपाईँलाई भिसा नदिने चान्स हुँदैन किनभने तपाईँ त लट्री चिट्ठा परेको नि त अनि उनीहरूको रिक्वायरमेन्ट प्लस टू पनि ठिक छ बिहा पनि ढाँटेको छैन मेडिकल पनि पास भयो भने त रोक्ने चाहिँ केमा त बुझ्नुभयो नि त्यसो हुँदा सबै डकुमेन्ट ठिक छ भने तपाईँले इन्टरभ्यूमा बा मलाई भिसा दिँदैन कि बा मलाई रोकिदिन्छ कि भन्नेमा चाहिँ डराउनु पर्दैन अब सेकेन्ड लेटर आउनु चाहिँ ठुलो कुरा हो यो पक्कै पनि तपाईँहरूलाई मैले सबै कुरा एक्सप्लेन गरेँ होला होइन भिडियोलाई प्लिज है मैले सुरुमा पनि भनेको थिएँ लाइक गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला साथै मेरो सेकेन्ड च्यानलमा पनि मैले आज पनि एउटा नयाँ भिडियो हालेको छु सेकेन्ड च्यानलमा पनि लिङ्क छ यहाँनिर सेकेन्ड च्यानलमा गएर पनि सब्सक्राइब गरेर जोडिनु होला र केही प्रश्न इडिभी सम्बन्धित छ भने पक्याउने मुनि कमेन्ट गर्नु होला म तपाईँहरूको रिप्लाई दिन्छु है त थ्याङ्क यू सो मच बाई बाई।